हामी यतिखेर चाहिँ पूर्व स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठसँग हामी कुराकानी गरिरहेका छौँ। उमेश श्रेष्ठजी, हजुर हजुर ऋषिजी, अब हिजो तपाईँले बैठक राख्नुभयो, सिसिएमसिसीको बैठकमा तपाईँ सहभागी हुनुभएको थियो, बैठकले गरेको निर्णय बताउनु सविस्तार। होइन, यो बैठकले धेरैवटा निर्णय सिफारिसहरू गरेको छ, जसमध्ये छापामा पनि आइसकेको छ, जम्मा 13 निर्णय गरेको छ। 13 निर्णयमा चाहिँ अब कन्सर्निङ मिनिस्ट्री मन्त्रालयहरूबाट निर्णय गरेर कार्यान्वयन गर्ने कुराहरू चाहिँ सिफारिस गरेर पठाएको चाहिँ ऋषिजीलाई म जानकारी गराउन चाहन्छु। होइन, हिजोको यो निर्णयपछि अब तपाईँहरू छ नि कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको तयारी के छ? किनभने तपाईँ त स्वास्थ्य राज्यमन्त्री बनिसकेको व्यक्ति हो, हेर्नुहोस् कोरोनाको त्यस्तो लहरको सङ्केत आइसकेको छ, जताततै खतराको घन्टी बजिरहेको अवस्थामा अब नेपाल सरकार कसरी अगाडि बढ्छ त उमेश श्रेष्ठजी? होइन, अहिले यो थर्ड वेभ ओमिक्रोन भेरिएन्ट चाहिँ आएको छ, थर्ड वेभ आएको छ, यसलाई अब सबभन्दा पहिले प्रोटेक्सन हामीले के बुझ्नुपर्छ भने बल्ल बल्ल तग्रिन लागेको यो 2 वर्ष यो COVID-19 गर्दाखेरि हाम्रो इकोनोमीदेखि लिएर धेरै तहस नहस, जस्तो कि उद्योग व्यवसाय व्यापार होटल सबै बन्द थियो, भर्खरै अलिकति तङ्ग्रिन लागेको ठाउँमा फेरि अर्को यो नयाँ भेरिएन्टले गर्दाखेरि सरकारदेखि जनता सबैलाई चिन्तित तुल्याएको छ। अब निर्णय गर्दाखेरि अलिक बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ भनेर चाहिँ सरकारले सोचे अनुरूप अब कतिपय निर्णय गर्दाखेरि हिजोकै निर्णय गर्दाखेरि पनि कमसेकम चाहिँ स्टेक होल्डर, प्राइभेट सेक्टरमा काम गर्ने होटेलर्सहरूदेखि लिएर स्कुलका भनौँ प्याप्सन एनप्याप्सन हिसानका साथीहरूदेखि लिएर एफएनसिसिआई चेम्बरदेखि लिएर ट्रेकिङ एजेन्सीका चाहिँ सभापति साराका सभापतिहरूलाई ल है तपाईँहरू अब तपाईँ हामी सहकार्य गरेर यो नयाँ वेभलाई चाहिँ कन्ट्रोल गरेर जानुपर्छ भनेर अब बिस्तारै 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 चाहिँ निर्णय गर्दै जाने, आर्थिक अवस्था पनि चलायमान होस्, देशलाई सङ्कटको अवस्थामा नलैजाओस् भन्नुको खातिर चाहिँ निर्णय चाहिँ अलिकति सफ्ट निर्णयहरू गर्दै गएको छौँ। अब यो ओमिक्रोन भ्यारिएन्ट भनेको चाहिँ अहिले बुझ्दाखेरि हेर्दाखेरि यसले डेल्टा जस्तो एकदमै आक्रमण धेरै गर्ने होइन, यो आइसोलेसन र घरमा धेरै बस्नुपर्छ, विज्ञहरूको भनाइअनुसार हस्पिटलाइज हुने कम छ, यसलाई मध्यनजर गरेर आतङ्कित नबनाइकन चाहिँ सबै चलायमान हुने हिसाबले चाहिँ यो सिसिएमसीले चाहिँ सिफारिस बैठकमा सिफारिस गरेर पठाएको छ। होइन, अब तपाईँले सिफारिस गर्नुभयो, अब प्रधानमन्त्रीले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, क्याबिनेटले के गर्छ होइन, प्रधानमन्त्री सिस्टममा त क्याबिनेट नै अब प्रधानमन्त्रीकै निर्देशनमा चल्छ, तपाईँले हेर्नु भएको छ होइन, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, तपाईँलाई विश्वास छ तपाईँहरूको सिफारिस प्रधानमन्त्रीले मान्नुहुन्छ? निश्चय पनि होइन, सामान्य प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा शुक्रबारको दिन चाहिँ निर्देशक समितिको मिटिङ बसेको थियो, यसमा सबभन्दा ठुलो प्रिभेन्सन हो खोप हो, हेर्नुहोस् होइन, अहिले प्राथमिकता दिन खोजेको हामीले विद्यालयलाई नै हो, किनभने यो चाहिँ 12 वर्षदेखि 17 वर्षको विद्यार्थीहरू सबभन्दा ठुलो जोखिममा छन्, फ्रन्टलाइनरहरूलाई दिने हो, त्यही भएर चाहिँ अब यो निर्णय भनेको चाहिँ एक दुईवटा चिज भए अब मन्त्रालयले सबै निर्णय गर्न सक्छ, कार्यान्वयन गर्न सक्छ, पूर्ववर्ती योभन्दा अगाडि नै धेरैवटा चाहिँ निर्देशिकाहरू कार्यान्वयन गर्नेका निर्देशिकाहरू धेरै बनिसकेको छ, एक दुईवटा कुरामा चाहिँ क्याबिनेटमा गएर निर्णय गर्नु पर्ने अवस्था हुन सक्ला, नभए मन्त्रालयबाट कतिपय कुराहरू चाहिँ आफै निर्णय गरेर गर्न जाने कुराहरू साधारण सिफारिस गरेको छ त्यो कुराहरूमा जान सक्छ। अहिले सबभन्दा ठुलो गरेको भनेको एउटा विद्यालय बन्द, होइन विद्यालय बन्द गर्नुपर्छ भन्ने तपाईँको सिफारिस हो, त्यसो भए माघ 15 सबै विद्यालय बन्द गर्ने? त्यसमा दुईवटा हो ऋषि कि म पनि अब यो लामो समय यही फिल्डमा काम गरेको हुँदाखेरि सबै विद्यालयहरू अहिले विन्टर होलिडेजहरू यो चाहिँ मिन 50 विदा बनाऊ, यो जाडोको विदा सुरुवात हुने बेला भएको छ, यो यो चाहिँ अब माघ 1 गतेदेखि 15 गतेसम्म चाहिँ हामीले खोप अभियान चलाउने बन्द गरेर सारा किनभने 50-60 लाख चाहिँ विद्यार्थीहरू छन्, जसमा अहिले फोकस गरेको भने 12 वर्षदेखिको 17 वर्षको विद्यार्थीहरूको लागि यो मास लेभलमा खोप लगाउने, अभिभावकहरूलाई विद्यालय विद्यालयमा चाहिँ लगेर बन्दको बेलामा सिफ्ट सिफ्ट गरेर चाहिँ खोप लगाउने अभियानको लागि चाहिँ स्वास्थ्य मन्त्रालयलाई व्यवस्थापनको लागि सिफारिस गरेको छ, खोपको उपलब्धता पनि छ विद्यालयहरूमा चाहिँ अब जुन किसिम समस्याहरू छ, किनभने हाम्रो देशमा फेरि पनि विद्यार्थीहरूले पढ्न पाउनुपर्छ मेरो आग्रह छ, किनभने पठन पाठन ठप्प हुनु हुँदैन, यो निश्चय पनि तपाईँले भनेको कुरो ठिक हो, भर्खरै मात्रै फिजिकल प्रेजेन्ट गरेर विद्यार्थीहरू जाँदै थिए, तर अहिले जाँच सकेर सबै विद्यालयहरू चाहिँ बन्द गर्ने अवस्था स्थितिमा छ,
अब खोप लगाइसकेको त्योभन्दा माथिका जस्तोको युनिभर्सिटी कलेजका जाँचहरू परीक्षाहरू बन्द गर्नुपर्छ भनेर भनेको पनि छैन. अहिले नलागेका व्यक्तिहरू जो चाहिँ 12 वर्षदेखि 17 वर्षसम्मका जुन विद्यालय तह छ त्यसलाई मात्रै बन्द गर्न खोजिएको हो. त्यसमा पनि यो अभियानको रूपमा खोप लगाउने, खोपलाई चाहिँ प्राथमिकता दिएर चाहिँ विद्यालय विद्यालयमा गएर वडा वडामा गएर अहिले चाहिँ खोप अभियानलाई चाहिँ तीव्रता दिनुपर्छ भन्ने कुरो चाहिँ प्राथमिकता दिएको हो. अनि अर्को कुरो के छ भने ऋषिजी, हामीसित खोप प्रशस्त छ तर लाउने मान्छेहरू भएनन्. अबको खोप भनेको चाहिँ फ्रन्ट लाइनरहरूलाई पनि दिने, जस्तो कि टिचरहरूलाई दिने, यसको अलावा रेस्टुरेन्टमा काम गर्ने मान्छेहरूलाई दिने, अर्को पत्रकार साथीहरूलाई दिने, भने फ्रन्ट लाइनरहरूलाई पनि खोप दिने र अभियानको रूपमा चाहिँ अब यो 15 दिनकोमा हामीले खोप अभियानलाई तीव्रताको रूपमा सरकारले लानुपर्छ भनेर सिफारिस गरेको हो. होइन, बुस्टर डोजको कुरा आएको छ, पहिल्यै लगाउनु पर्थ्यो दीर्घ रोगीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, यसमा त सरकार चुक्यो नि त उमेश श्रेष्ठजी. होइन, यो बेला आउँदैछ. हेर्नुहोस्, अब यो आह्वान पनि गरेको छ, अब निर्णय पनि सरकारले गरिसकेको छ, सम्माननीय प्रधानमन्त्रीले पनि अब भनेको बुस्टर खोप फ्रन्ट लाइनरलाई दिने, दीर्घ रोगीहरूलाई दिने. पहिलो प्राथमिकता भनेको हामीले सिस्टम नबनाइकन 1000 किसिमले चाहिँ हामीले खोप बाँड्न थाल्यो भने सम्भवै हुँदैन, पुग्दैन. त्यही भएर चाहिँ पहिलो फ्रन्ट लाइनरहरूलाई अब यो सबभन्दा पहिले विद्यार्थीलाई दिने, विद्यार्थीहरूलाई पनि अहिले 12 वर्षदेखि 17 वर्षलाई दिने, 5 वर्षदेखि 12 वर्षको लागि पनि अर्को फाइजर खोप नयाँ खोप त्यो पनि सरकारले ल्याउन प्रयत्न गरिरहेछ, त्यसको लागि पनि प्रयत्न गर्ने. अनि सबभन्दा पहिले चाहिँ 2 डोज खोप लगाउने, अनि त्यसपछि गएर चाहिँ 2 डोज लाग्यो कि लाएन. अहिले कतिपय ठाउँमा चाहिँ भनौँ कि 4 नम्बर प्रदेश र 5 नम्बर 3 र 4ले मात्रै अहिले धेरै खोप लगाएको देखिएको छ, अरू अरू प्रदेशमा खोप असाध्य लागेको छैन, भण्डारण मात्रै धेरै भयो भन्ने कुरो सुनेको छ. त्यसमा पनि यो खोप कार्ड कम्पल्सन गर्नु खोजेको भनेको अब सबै ठाउँमा भनौँ, अब सरकारी निकाय भनौँ, कतिपय सार्वजनिक ठाउँहरूमा कार्ड देखाएर मात्रै अब जान पाइन्छ भन्ने बित्तिकै जनतालाई सचेत गराउन खोजेको हो. किनभने खोप कार्ड भएन भने छिर्न पाइँदैन, सरकारी अफिसमा छिर्न पाइँदैन, सिंहदरबारमा छिर्न पाइँदैन, सिडी अफिसमा छिर्न पाइँदैन, ठुल्ठुलो महलमा छिर्न पाइँदैन भन्दाखेरि खोप लाओस् भन्नको लागि इन्डाइरेक्टली सरकारले चाहिँ यसलाई चाहिँ प्रेसराइज गरेको. यो चाहिँ कमसेकम चाहिँ खोप नै यसको सबभन्दा ठुलो कुरो मूल मन्त्र नै खोप हो र मास्क हो. यो चिजलाई चाहिँ सरकारले यो चाहिँ भनौँ न स्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने, खोप लगाउनु पर्ने नै यो कोरोनाको चाहिँ सबभन्दा ठुलो चाहिँ 1 चाहिँ औषधि भनौँ, सबै प्रिभेन्सनका कुराहरू यही हुँदाखेरि यसलाई चाहिँ प्राथमिकता दिएको हो. होइन उमेशजी, मलाई के बताउनुहोस् भन्दाखेरि विद्यालय बन्द गर्ने अनि नाका चाहिँ बन्द नगर्ने भने टिक्का टिप्पणी त सुरु भएको छ. नाका सम्भव भनौँ, नाकामा यो राइट हो चाहिँ, किनभने नाकामा बरु एन्टिजेन टेस्टहरूदेखि टेस्टिङ फेसिलिटीहरू, खोप लाउने कुराहरू प्रशस्त हामीले गर्ने. हिजो पनि धेरै वृहत छलफल भएको छ, किनभने इन्डियामा के चिज भएर त्यहाँ कोरोना धेरै बढ्न थालेपछि सबै अब सुरक्षाको दृष्टिकोणले घर आउने क्रमहरू एकदमै बढ्छ. त्यसको लागि चाहिँ सरकारको तर्फबाट अब आइसोलेसन सेन्टर बनाउने, त्यहाँ टेस्टिङहरू धेरै गर्ने, यो कोभिड पोजिटिभ देखिएकोलाई चाहिँ हामीले आइसोलेसनमा राख्ने, त्यसलाई चाहिँ सरकारले सर्टेन पैसा दिने, यसको अलावा चाहिँ त्यसलाई चाहिँ गाउँघरमा पुग्न नसकोस् भनेर विशेष गरेर यो दक्षिणी नाकातिर चाहिँ विशेष चाहिँ हामीले निगरानी राखेर रा, टेस्टिङ हामी टेस्टिङ किटहरू पनि धेरै छ अहिले, त्यसलाई युज पनि गर्नुपर्ने अवस्था छ. हिजोको निर्णयबाट पनि प्रत्येक भनौँ ठाउँ ठाउँमा टोल टोलमा नाका नाकामा चाहिँ एन्टिजेन टेस्टहरू गर्नुपर्छ भनेर निर्देशन पनि दिएको छ. त्यो अनुसार चाहिँ जहाँसम्म लाग्छ स्वास्थ्य मन्त्रालयले धेरै चाहिँ अब चाहिँ एकदम जागरुक भएर यस विषयमा काम गर्छ होला. अझै हामीले चाहिँ के पनि भनेको छौँ भने 50 बेडभन्दा माथिको निजी हस्पिटलहरूलाई एउटा सामाजिक उत्तरदायित्वको हिसाबले यो अवस्थामा चाहिँ खोप लगाउने अन्य चाहिँ कामहरूको लागि पनि सहयोगको लागि अपेक्षा गर्ने मेडिकल कलेज लगायत धेरैलाई चाहिँ यो खोप अभियानमा चाहिँ सरी गराएर उहाँहरूको ठाउँमा पनि खोप लगाउनु दिनुपर्छ. खोप भनेको ड्राइभवेबाट लाउन सकोस्, भोलि गएर 7 बजेदेखि 7 बजेसम्म लाउन सकोस्, अब सरकारी भोलि गएर भनौँ न यो भिडभाड हुने धेरै हुने ठाउँमा सिडी अफिसदेखि लिएर 2 सिट गरेर गर्न सकिन्छ कि. अहिले अहिलेको चाहिँ मनसा के सरकारको छ भने सकेसम्म कम चाहिँ इकोनोमिक एक्टिभिटीलाई रोक्नुपर्छ, कमसेकम चाहिँ प्रिभेन्सनको रूपमा अगाडि जानुपर्छ. यो आर्थिक चलायमानलाई रोक्ने बित्तिकै धेरै अब दुःख पाउने भनेको गरिब जनताले, यहाँको जनताले दुःख पाउने हो. यसलाई पनि हामी एकदमै होसियारपूर्वक चाहिँ अब एकैचोटि पहिले जस्तो लकडाउन भन्ने बित्तिकै जनतालाई आतङ्कित हुने,
समस्या हुने किसिमले चाहिँ नगर्न खोजिएको छ सरकारले चाहिँ हेरेर अवस्था स्थिति हेरेर हप्ता हप्ता दिनमा चाहिँ यो सिसिएमसीको मिटिङ पनि बस्छ परेमा सामान्य प्रधानमन्त्रीको मिटिङहरू पनि बसेर निर्देशन दिने अवस्था स्थिति हेरेर जाने अनि धेरै हस्पिटल्समा भोलि सम्भावित समस्या आउन सक्छ भनेर अक्सिजनको व्यवस्था बेडको व्यवस्थाहरू जस्तो वीर हस्पिटलदेखि लिएर कोभिड चाहिँ यो चाहिँ युनिफाइड हस्पिटल्सहरू छ देशभरि त्यो हस्पिटललाई चाहिँ सजग गराउने एउटा वार रुम जस्तो छ सब सारा ठाउँमा इन्स्ट्रक्सन दिने प्रधानमन्त्रीको अफिसमा पनि छ यसको अलावा चाहिँ स्वास्थ्य मन्त्रालयमा छ त्यसलाई पनि सजग बनाएर इन्स्ट्रक्सन दिने प्रदेशको स्वास्थ्य मन्त्री र मुख्यमन्त्रीजीहरूसित समन्वय गर्ने यस्ता कुराहरूमा चाहिँ फोकस गरेर आउने चाहिँ निर्णय चाहिँ त्यसरी जानुपर्छ भनेर सोच बनाएर स्टेक होल्डरलाई पनि कमसेकम जानकारी गराएर निर्णय गर्ने चाहिँ सरकारले सोच विचार लिएको चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसो उमेशजी जाँदा जाँदै मलाई के बताउनु मेला महोत्सव अब बन्द गर्ने बेला भएन भने विवाह भोज भतेर अनि यो त बन्दै गर्ने जस्तो विवाह भोज भन्दाखेरि पनि यो भनेको यो सुरक्षित अब जनताले बुझ्नु पर्यो जस्तो कि यो ओमिक्रोन भनेको डोमेस्टिकल रेसियोबाट बढ्छ पहिले थियो 5 भयो 20 भयो 20 भयो 200 भयो 200 भयो 900 भयो 900 भयो अहिले चाहिँ 1900 भयो अब भोलिको दिनमा चाहिँ 4000 होला यो कुरो चाहिँ सरकारले फोर्स गर्नु भन्दाखेरि अब जनताले नै बुझ्नु पऱ्यो कि यो बेलामा यो अहिले मैले भोज गर्यो मेला गर्यो विवाह वर्तन गर्यो भने यो जनतालाई नै फैलिन्छ भन्ने कुरो गर्ने व्यक्तिहरूले अब नगरै भनेर त्यो चाहिँ सचेत भएर उहाँहरूले गरिदिनु भएन यसको लागि चाहिँ सरकारले आह्वान गरेको छ यसमा पनि सार्वजनिक ठाउँदेखि लिएर सबै ठाउँमा चाहिँ यो गर्नु भएन भन्ने कुरो चाहिँ पहिलो आह्वान गरेर चाहिँ अनुरोध गरेको छ। हेर्नुहोस् उमेशजी जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा पृथ्वीनारायण शाहलाई तपाईँहरू कसरी सम्झनुहुन्छ राष्ट्रिय एकता दिवस मनाउनुपर्छ उहाँको जन्मदिनको दिन जन्म जयन्तीको दिन चाहिँ बिदा दिनुपर्छ भनेर धेरैले भनेका छन् सरकार बेखबर किन छ भन्नुहोस् त। यो हामीले इतिहास चाहिँ बोल्नुहुन्न होइन हामीले हिस्ट्रीलाई चाहिँ मेट्ने कुरा गर्नुहुन्न तर यो राजनीतिक निर्णय हो म यसमा केही बोल्दिनँ। हेर्नुहोस् म राजनीतिमा कान्छु राजनीतिमा लागेको र यो विषयमा चाहिँ सरकार र पार्टीहरूले निर्णय गर्ने र उपल्लो तहको मान्छेले निर्णय गर्ने भएको हुँदाखेरिमा यो विषयको निर्णय उहाँले नै गर्नुहुन्छ जस्तो लाग्छ। ऋषि थ्याङ्क यू सो मच उमेश श्रेष्ठजी समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद ऋषिजी मलाई अवसर दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू सो मच।